कलाकारहरूले आज यति रेट बढाइदिएछ यति रेट बढाइदिएछ त्यसबाट थाहा भयो कि उनीहरूलाई कि मैले यति रेट ल्याएर चाहिँ मैले मेरो लिया पारिसक्यो भने मेरो फिल्मबाट उठाउन नसकेको रहेछ अब मैले के गर्ने त भनेर सोच्न पर्ने चाहिँ बाध्य बनाइदिएछ यो रेटले गर्दा। गत आर्थिक वर्षमा एउटा चलचित्रले जम्मा 500 रुपियाँ कमायो। शोभित बस्नेतको पनि यही भदौ 8 गतेबाट जय हो चलचित्र रिलिज हुँदैछ। तपाईँलाई चलचित्र विकास बोर्डले उपलब्ध गराएको लिस्टमा माथिदेखि तलसम्म कुन स्थानमा परिन्छ होला जस्तो लाग्छ? हामीले शोभितलाई प्रश्न गऱ्यौँ। विकास बोर्डले जुन लिस्ट निकाल्यो नि कति फिल्मको व्यापार भयो भनेर म चाहिँ एकदम ठिक गऱ्यो भनेर भन्छु। म चाहिँ यसलाई म एकदम पक्षमा किन पक्षमा भन्दा नि यो चाहिँ कसको लागि पक्षमा भन्दा हाम्रो कलाकारहरूको लागि पक्षमा। कलाकारहरूले आज यति रेट बढाइदिएछ यति रेट बढाइदिएछ त्यसबाट थाहा भयो कि उनीहरूलाई कि मैले यति रेट ल्याएर चाहिँ मैले मेरो लिया पारिसक्यो भने मेरो फिल्मबाट उठाउन नसकेको रहेछ अब मैले के गर्ने त भनेर सोच्न पर्ने चाहिँ बाध्य बनाइदिएछ यो रेटले गर्दा। यहाँ 50 लाख भन्दै नि 40 लाख भन्दै नि 30 लाख भन्दै नि फिल्मको व्यापार चाहिँ 22 लाख छ। 30 लाख लिनेको हिरोको हिरोइनको व्यापार चाहिँ 3 लाख छ। 50 लाख हिरो लिने हिरो हिरोइनको व्यापार चाहिँ तपाईँको 20 लाख छ भनेपछि जब त्यो आर्टिस्टले आफ्नो पारिश्रमिक नै अल नेपालबाट उठाउन सक्दैन भने किन महँगो भने त्यो चाहिँ एउटा चाहिँ बहुत ठिक गरे जस्तो लागिरहेको छ। एक्चुली कलाकारहरूले सबै प्रोग्राम हेर्दै हुन्छ नि सोच्न पऱ्यो कि जब तपाईँहरूले लिएको पैसा नै तपाईँहरूले अल नेपालबाट उठाउन सक्दैन भने किन प्रड्युसरलाई मारमा पार्नुहुन्छ भन्ने कुरो एक्चुली यो विकास बोर्डको हिसाबबाट सोच्ने कि जस्तो लाग्छ। अर्को कुरो केमा ठिक भइरहेछ भन्दा यहाँ चाहिँ धेरै प्रड्युसर फस्नलाई त्यो रिपोर्ट ननिकाल्दा फसिरहेको थियो प्रड्युसर। नयाँ प्रड्युसरले के भनिदियो निर्माताले एउटा फिल्म रिलिज गर्यो व्यापार भएको छ 10 लाख उसले 1 करोड भयो भनेर के काट्नुहुन्छ अनि सबैले न्युज आइहाल्छ किनभने सबमा विज्ञापन गए हुन्छ न्युज राख्न परिहाल्यो 1 करोड व्यापार भएर चाहिँ के काट्यो भनेर आउँछ अनि त्यो डाइरेक्टरले देख्नुभयो मेरो यस्तो व्यापार भने अर्को प्रड्युसर कसिहाल्छ योबाट नि रोकिएको छ। यसैले गर्दा यो बजेट निक्लिँदाखेरि यो व्यापार निक्लिँदा फाइदा के छ भन्दा जसले पाए त्यसले फिल्म नबनाउने भयो अर्काको कुरामा कोही पनि नभुल्ने भयो कलाकारहरूले नै आफ्नो हैसियत के हो भन्ने कुरो थाहा हुने भयो र सोचेर बुझेर मैले कस्तो फिल्म गर्न बनाउने त भनेर कसैलाई ढाँट्न नसकिने भयो च्यालेन्ज चाहिँ भएको छ यो बहुत राम्रो भएको छ। जय होमा माउत्से गुरुङको पनि मुख्य अभिनय रहेको छ। आउनुहोस् यसै विषयमा भएको विशेष कुरा सुनौँ। पहिलो कुरो त जयको कुरा गर्दाखेरि पहिलो कुरो तपाईँहरू सम्पूर्ण मिडियालाई एकदम धन्यवाद दिन चाहन्छु किन भन्दाखेरि जुन तरिकाले जयलाई तपाईँहरूले सपोर्ट गरिदिनु भयो त्यसको लागि एकदम भित्री हृदय दिने आभार व्यक्त गर्न चाहन्छु। जयको कुरा गर्दा यो पारिवारिक हो प्रेम कथामा आधारित हो एउटा सम्पूर्ण परिवारहरू भनौँ न आमा छोरा बाउ छोरी हजुरबाउ नातिनी एउटा परिवार बसेर हेर्न मिल्ने चलचित्र हो जसलाई हामीले पोखरा र मुस्ताङमा छायाङ्कन गरेका थियौँ होइन। अहिलेका लेजेन्ड कलाकारहरू अर्पण थापा केके अधिकारी माउसे गुरुङ निशा अधिकारी सलन भनेर सबले काम गर्नु भएको छ। यो हिसाबले एउटा भनौँ न सम्पूर्ण परिवार बसेर हेर्ने एउटा रमाइलो राम्रो चलचित्र हाम्रो बनाउने प्रयास गरेका थियौँ जुन बनिसकेको छ। अब हामी भदौ 8 अगस्त 25 यसको रिलिजको लागि तयारी गरिरहेका छौँ होइन। त्यस राम्रो चलचित्र सम्पूर्ण परिवार बसेर हेर्न मिल्ने चलचित्र भन्न चाहन्छु जयलाई चाहिँ। कथालाई रिभिल गर्न मिल्छ तर भदौ 9 हामी यसलाई कथाको पुरा रिभिल गरिदिन्छौँ। अहिले चाहिँ खालि जयको बारेमा यस्तो यस्तो भन्छौँ 9 त पुरा स्टोरी नै म भनिदिइहाल्छु होइन। तर अहिलेलाई चाहिँ जय भनेको एउटा राम्रो र रमाइलो आनन्द आउने चलचित्र नै भन्न चाहन्छु म जयलाई चाहिँ। म खासमा त म चाहिँ त्यो विदेश एप्लाई गरिरहेको थिएँ यता पासपोर्ट कलेक्सनको लागि चाहिँ म्यासेज आएर खास पासपोर्ट कलेक्सनको लागि आएको यही मौकामा जयको चाहिँ तयारी कस्तो छ भनेर मैले उहाँलाई फोन गरेको थिएँ अनि उहाँले होइन तयारी खतरा छ तपाईँ म त खास आज जानुपर्ने तपाईँ एक दिन बस्नुहोस् यसलाई अझ व्यापक रूपमा लानुपर्छ भन्नुभयो अनि म बसेँ। विशेष गरी उहाँ चाहिँ अब माउसीजी पोखरामा बसेर अब आफ्नो फिल्महरूमा सबै कामहरू अभिनयमा हामीलाई मनोरञ्जन क्षेत्रमा एउटा साथ दिइराख्नु भएको छ मिडियाबाट अलिकति टाढा चाहिँ हुनुहुन्थ्यो अनि मैले आएको बेलामा किन एक्चुली सबैजनासँग भेटघाट गरौँ भनेर उहाँले एक दिन बस्यो सब भेटघाट गरौँ जयको बारेमा बोलौँ भनेर चाहिँ मैले माउसीजीलाई एक दिन भए नि राखेको अनि त्यसपछि मैले भने कि यता उहाँ तपाईँले आफ्नो बारेमा के छ कसो भनिदिनु पऱ्यो मेरो भूमिका
एउटा दोर्जे क्यारेक्टर भन्ने गरेको छु मैले यसमा विशेष गरी चाहिँ उमेर गइसकेर पनि विवाह भइराखेको छैन र त्यो विवाहको चाहिँ एउटा त्यो रमाइलो यादगार कैद गर्नको लागि पोखराबाट अथवा सहरबाट एकजना फोटोग्राफर लिएर जाँदैछ अनि त्यस पछाडि त्यो फोटोग्राफर सँगसँगै अरू पात्रहरू कसरी आउँछन् र त्यो बिहा सम्बन्ध कस्तो खालको घटनाहरू घट्छ भन्ने खालको चाहिँ रमाइलो कथा छ एउटा अत्यन्तै मान्छे जस्तो भनौँ न मेरो आफ्नो व्यक्तिगत चरित्रसँग पनि मिल्छ होला यो क्यारेक्टर म अलिकति बुढो भएर बिहा गरेको त होइन तैपनि त्यो नेचरहरू चाहिँ मसँग मिल्छ त्यो दोर्जेको नेचरहरू रमाइलो गरिराख्नुपर्ने एउटा अलिकति हँसमुख टाइपको त्यस्तो टाइपको चाहिँ क्यारेक्टर छ अब यो मेरो विवाह चाहिँ 24 वर्षको उमेरमा भयो नै नै मैले भन्न खोजेको 24 वर्षको उमेरमा तन्नेरी युवा अवस्थामा त बिहा भयो तर त्यस पछाडि त्यो बिहा मेरो चाहिँ वास्तवमा लङ टाइम चाहिँ गएन त्यस पछाडि अलिकति ढिलो नै भएको हो क्या मेरो दोस्रो बिहा चाहिँ अलिक ढिलो भएको त्यस कारण अब त्यो पहिलो र दोस्रोलाई मिसाएर भन्नुपर्दाखेरि अलिक ढिलो नै भएको केही कथाहरू त मिल्छ नि अब ढिला बिहा बिहा भएपछि ढिला बिहाकै कुराहरू आउँदा उहाँलाई मिले जस्तो पनि लाग्यो उहाँले कुरा नि गर्नुहुन्थ्यो त्यो कुरा चाहिँ अब म अभिनयमा छु कि छैन भन्ने त यो त्यो पनि म भदौ 8 गते नै भन्छु होइन तर यसलाई चाहिँ विशेष गरी मैले चाहिँ निर्माणलाई बढी फोकस गरेको छु किनभने मैले निर्माण आफैले नगरेको एउटा ग्याप पनि भएको थियो बिचमा भन्नु नै 70को दशकमा त मैले फिल्म नै बनाइनँ आफूले होइन अरू 1-2 बाहिरी फिल्महरू 1-2 गरेँ धेरै गरेन जुन 50को दशक र 60 दशकमा जुन स्पिडमा गरेको थिएँ यो बिचमा मेरो 8-9 वर्ष चाहिँ निर्माणकोमा चाहिँ अलिकति ग्याप भएको थियो त्यो ग्याप हुनु कारण के भन्दा मैले जुन तरिकाको फिल्म बनाउँथेँ त्यो फिल्म अहिले नहुन सक्थ्यो या के हुन सक्थ्यो अनि धेरै सोचपछि चाहिँ अब फिल्म त बनाउनु पऱ्यो टाढा त जान भएन भनेपछि मैले चाहिँ यसपालि अनि यसलाई जयलाई चाहिँ निर्माण गरौँ जसलाई चाहिँ मलाई हाम्रो सुरज लावाङ्गन र हाम्रो राजकीय अधिकारीजीले नि साथ दिनुभयो अस्ट्रेलियाको साथीहरू हुनुहुन्छ अनि एउटा गरौँ न त भनेर चाहिँ अहिले हाम्रो टेप पौडी राईलाई डाइरेक्सन गराएँ र आर्टिस्टमा नि धेरै सोच भएपछि हाम्रो दिमागमा चाहिँ मेरो दिमागमा जब कथा लेखेँ मलाई 2 क्यारेक्टर चाहिँ पहिले दिमागमा थियो त्यो कथा सुनाउनुसार एउटा अर्पण थापा र एउटा के अधिकारी मैले त्यो 2 त के भनेको थिएँ कथा सुनाउनुसार अर्पण थापा र केकीजी भएन भने यो कथा म अगाडि नबन्न सक्छु पनि भनेको थिएँ किनभने उहाँहरूलाई एकदम सुहाउने पनि थियो अनि यही क्रममा उहाँहरूलाई कुरा पनि गऱ्यो हामी लोकेसनको लागि गएपछि ठ्याक्क पोखरा पुग्छ सलनले के भन्यो नि यो एउटा क्यारेक्टर छ यो त मौसी अङ्कल बाहेक कोही हुन्न भन्ने भएपछि हामीले फेरि म के थियो भने मौसीजीलाई भेटौँ के हुन्छ भनेर अनि उहाँलाई पोखरामा हामी घरमै भेट्न गयौँ अफिसमै त्यसपछि उहाँले पनि एकदम राजी हुनुभयो होइन भन्न खोजे के भन्दाखेरि मैले चाहिँ एउटा अहिलेको लागि चलन चल्तीमा अब मेरो अभिनय के छ कस्तो त्यो त पछि थाहा हुन्छ तर अहिलेको लागि हरेक थरीबाट म्याच हुने गरी हामीले जयलाई निर्माण गरेका छौँ जुन भदौ 8 अगस्त 25 त अल नेपाल लगत अर्को के भन्न चाहन्छु भन्दा हिजो मात्र हाम्रो फाइनल भयो अस्ट्रेलियाको इभेन्ट सिनेमाजको जतिवटा अस्ट्रेलियाभरि उहाँहरूको हल छ त्यो सबैमा एकसाथ अगस्त 25 यसलाई रिलिज गर्ने हिजो मात्र फाइनल भयो उहाँहरूले आफ्नो साइडहरू पनि राख्न थालिसक्नुभयो उहाँहरूको मेरो विचारलाई 40-45 सो अस्ट्रेलियामा एकदम त्यहाँको म्याक्सिमम् भनेको चाहिँ 40-45 सो रहेछ अस्ट्रेलियामा चाहिँ त्यो इभेन्ट सिनेमाले सबै अस्ट्रेलियाभरि लाउँदा हुन त हामी कहाँ न्युजमा त अब हामीले भनौँ न अस्ट्रेलियामा 800 सो चल्दैछ भन्ने नै हामीले न्युज पढिरहेका छौँ यो चाहिँ हावा कुरो रहेछ त्यहाँ चाहिँ सबै ठाउँमा चलाउँदा पनि 40-45 सो हुँदो रहेछ दिनमा त्यो मतलब सो पाउँदो रहेछ त्यो सो चाहिँ हामीले हिजो मात्र थाहा भयो हामीले त्यो पनि लाउँदैछौँ त्यसले गर्दा चलन अहिले त्यसकै प्रचारको सिलसिलामा अस्ट्रेलियामा नि छ होइन यो क्रममा चाहिँ भदौ 8 अगस्त 25 एउटा वर्ल्ड वाइड अझ हामी फराकिलो हुँदै गइरहेछौँ त्यसरी नै अगाडि बढ्दैछौँ हामी चाहिँ नै अब यो तपाईँ चाहिँ आफैमा एउटा चाहिँ यो क्राइसिसमा पनि सिनेमा दिने मान्छे चलचित्र क्षेत्रमा एउटा क्राइसिस हुँदा चलचित्र बन्दै नबन्दा अथवा द्वन्द्वकालीन अवस्थामा चाहिँ द्वन्द्वले ग्रसित देश भने चलचित्र एउटा मनोरञ्जन प्रदान गर्ने मान्छे त्यो एरामा चाहिँ यति धेरै प्रोडक्सन गर्ने मान्छे अहिलेको त्यो बेलाको र अहिलेको त्यो चलचित्र मेकिङमा चाहिँ के फरक छ र जयवलामा टेस्टहरू कति भिन्न छ मेकिङमा त केही पनि फरक छैन पहिला नि त्यही एक्टिङ गर्ने हो त्यही डाइरेक्सन गर्ने हो त्यही खिच्ने हो अहिले पनि त्यही हो खालि कथावस्तुमा अलिकति परिवर्तन भयो कि जस्तो चाहिँ त्यो भइरहेको छ त्यस्तो फरक त छैन होइन
तर पनि मेरो भनाइ चाहिँ के भन्दाखेरि मान्छेको एउटा इमेज बनिसकेको हुन्छ, त्यो इमेजलाई तोड्न चाहिँ गाह्रो हुँदो रहेछ होइन। त्यही क्रममा यसमा चाहिँ अब अहिलेको इमेजमा अहिलेको मान्छेहरू जुन छ त्यही अनुसारले राखेर एउटा भनौँ न नयाँ स्वाद पस्किने काम चाहिँ जयोबाट चाहिँ मैले गरिरहेको छु। त्यसको लागि फेरि पनि म मौसेजीलाई, अर्पणजीलाई, केकीजी, निशाजीलाई धन्यवाद दिन चाहन्छु, उहाँले हाम्रो टिमसँग सहकारी गरिदिनु भयो। एक वचन मौसेजी यहीँ हुनुहुन्छ, उहाँलाई पनि मैले एक वचन पोखरा गरेर भनेको थिएँ, त्यसपछि उहाँले तुरुन्त राजी हुनुभयो। र त्यसपछि हामीले एउटा एग्रिमेन्ट गर्नलाई मैले उहाँलाई के भने म पोखरा आउँछु भन्दा होइन तपाईँलाई किन बोलाउनु म नै आउँछु भनेर आउनुभयो। एउटा यसरी साथ चाहिँ मौसेजी लगायत सबैबाट हामीले पाउन चाहिँ पायौँ यसमा। अब चलचित्र बनाउने व्यापार होइन, अब व्यापार राम्रो होस् भन्ने चाहन्छु, करोडौँ कमाउँ भन्ने चाहन्छ। केही समय अगाडि चलचित्र विकास बोर्डले सरकार सार्वजनिक गरिँदाखेरि धेरै निर्मातालाई के भएको छ भने त्यो लिस्टमा अर्को वर्ष फेरि परिन्छ कि हामी कहाँ कुन कहाँनिर परिन्छ, माथि परिन्छ कि सबभन्दा लास्टमा परिन्छ भन्ने टेन्सन। एउटा फिल्मले 500 रुपियाँ मात्रै कमाइसक्यो, सबै प्रश्नलाई त्यो लिस्ट दिँदाखेरि कहीँ कतै मेरो जिन्दगीमा यस्तो चाहिँ नपरे हुन्थ्यो भन्ने लाग्यो। विकास बोर्डले जुन लिस्ट निकाल्यो नि कति फिल्मको व्यापार भयो भनेर, म चाहिँ एकदम ठिक गऱ्यो भनेर भन्छु म चाहिँ यसलाई, म एकदम पक्षमा। किन पक्षमा भन्दा नि यो चाहिँ कसको लागि पक्षमा भन्दा हाम्रो कलाकारहरूको लागि पक्षमा। कलाकारहरूले आज यति रेट बढाइदिएछ, यति रेट बढाइदिएछ, त्यसबाट थाहा भयो कि उनीहरूलाई कि मैले यति रेट ल्याएर छु, मैले मेरो लिया पारिसक्यो भने मेरो फिल्मबाट उठाउनु नसकेको रहेछ, अब मैले के गर्ने त भनेर सोच्नपर्ने चाहिँ बाध्य बनाइदिएछ यो रेटले गर्दा। यहाँ 50 लाख भन्दै नि, 40 लाख भन्दै नि, 30 लाख भन्दै नि फिल्मको व्यापार चाहिँ 22 लाख छ, 30 लाख लिने हिरोको हिरोइनको व्यापार चाहिँ 3 लाख छ, 50 लाख हिरो लिने हिरो हिरोइनको व्यापार चाहिँ तपाईँको 20 लाख छ भनेपछि, जब त्यो आर्टिस्टले आफ्नो पारिश्रमिक नै अल नेपालबाट उठाउन सक्दैन भने किन महँगो भने, त्यो चाहिँ एउटा चाहिँ बहुत ठिक गरे जस्तो लागिरहेको छ। एकचोटि कलाकारहरूले सबै प्रोग्राम हेर्दै हुन्छ नि, सोच्नु पऱ्यो कि जब तपाईँहरूले लिएको पैसा नै तपाईँहरूले अल नेपालबाट उठाउन सक्दैन भने किन प्रड्युसरलाई मारमा पार्नुहुन्छ भन्ने कुरो एकचोटि यो विकास बोर्डको हिसाबबाट सोच्ने कि जस्तो लाग्छ। अर्को कुरो केमा ठिक भइरहेछ भन्दा, यहाँ चाहिँ धेरै प्रड्युसर फस्नलाई त्यो रिपोर्ट ननिकाल्दा फसिरहेको थियो प्रड्युसर। नयाँ प्रड्युसरले के भनिदियो, निर्माताले एउटा फिल्म रिलिज गर्यो, व्यापार भएको छ 10 लाख, उसले 1 करोड भयो भनेर के काट्नुहुन्छ, अनि सबैले न्युज आइहाल्छ किनभने सबमा विज्ञापन गए हुन्छ, न्युज राख्न परिहाल्यो, 1 करोड व्यापार भएर चाहिँ के काट्यो भनेर आउँछ, अनि त्यो डाइरेक्टरले देख्नुभयो मेरो यस्तो व्यापार भने अर्को प्रड्युसर फसिहाल्छ, योबाट नै रोकिएको छ। यसैले गर्दा यो बजेट निक्लिँदाखेरि, यो व्यापार निक्लिँदा फाइदा के छ भन्दा, जसले पाए त्यसले फिल्म नबनाउने भयो, अर्काको कुरामा कोही पनि नभुल्ने भयो, कलाकारहरूले नै आफ्नो हैसियत के हो भन्ने कुरो थाहा हुने भयो, र सोचेर बुझेर मैले कस्तो फिल्म गर्न बनाउने त भनेर कसैलाई ढाँट्न नसकिने भयो, च्यालेन्ज चाहिँ भएको छ, यो बहुत राम्रो भएको छ। कतिपयले चाहिँ त्यो लिस्ट निस्किँदाखेरि जस्तो 500 रुपियाँ होस् अथवा 5 हजार होस् 10 हजार होस् होइन, 50-60 हजार कमायो भने त त्यो के नै कमाएको मान्नुभयो, हायर देख्नु भएन, हाम्रो व्यापार यस्तो छ अझै पनि पैसा माग्नुहुन्छ भन्ने खालको कलाकारलाई दिन बाँकी भएका परिसरहरूले चाहिँ त्यो लिस्ट देखाएर हामी त बिजोमा परेको छ त कहाँ तपाईँलाई पैसा दिन सक्छ अझै भन्ने खालको। मौसदालाई कुनै त्यस्ता फिल्महरू परेको छ पैसा दिन बाँकी भएका, अल्झेका, चेक नसकेका? अब अहिलेसम्मको मेरो फिल्मी यात्रामा त्यस्तो घटनाहरू त मैले चाहिँ फेस गर्न चाहिँ परेको छैन। मैले सुन्दैछु अब धेरै कलाकार साथीहरूको लिन बाँकी होइन, बाँकी भएर चाहिँ अब प्रड्युसरहरूले दुःख दिएको भन्ने खालको त्यस्तो खालको न्युजहरू पनि पढाएको छु। केही समय अगाडि मात्रै बुद्धि तामाङको 60 वटा चेक चाहिँ साट्न बाँकी छ अरे भन्ने पनि मैले सुनेको थिएँ। अब त्यो कहीँ कतै भयो होला होइन, अब म चाहिँ अब अलिक टाढाको मान्छे पनि हो, यसलाई अब दुःख दिनुहुन्न भन्ने पनि सोच्नु भयो कि निर्माता साथीहरूले जस्तो लाग्छ। मेरो सवालमा अहिलेसम्म परेको छैन। होइन त्यस्तो अहिलेसम्म छैन, किनभने हाम्रो लगभग सकिनै सकेको छ रिलिजै भएपछि। र अर्को कुरो तपाईँले भन्न खोजेको के भन्दा, जस्तो 500 व्यापार भयो, 5 हजार व्यापार भयो, 50 हजार व्यापार भयो, हाम्रो यो त उठेको छैन, तपाईँलाई कसरी दिने भनेर कतिले बहाना गर्यो होला। तर फेरि त्यो लिने मान्छे कलाकारहरू अथवा त्योले नि के सोच्नु पऱ्यो भन्दाखेरि, मैले यसको 1 करोड सिद्धाइदिएर 500 रुपियाँ पो रिटर्न दिएको छु भनेर उल्टो उसले आफ्नो पारिसकेको चाहिँ फिर्ता गरिदिने हो कि त्यहाँनिर, यो पनि सोच्नु पर्ला कि जस्तो लाग्छ मलाई चाहिँ। उसको नाउँमा उसको टाउको राखेर त्यो निर्माताले चाहिँ 1 करोड सिद्धाउने, 2 करोड सिद्धाउने, अनि त्यो टाउको राखेर त्यो कलाकारले चाहिँ 500 मात्र फिर्ता दिने त चलाएर, यो कहाँको नियम हो त? एकचोटि त्यसरी पनि सोच्ने कि अझ अझै 2-4 महिना 5-7 महिना अगाडि त कतिजना कलाकारले तपाईँहरूकै प्रोग्राममा आएर चाहिँ गट्ठामा गएर चाहिँ यो फिल्म चलेन भने मेरो पारिश्रमिक फिर्ता भनेर घोषणा नि गरे, त्यो फिर्ता चाहिँ कहिले भएछ? त्यो घोषणा त देखिएन फेरि। अब यसरी बोलेर पनि भएन, बोलेपछि पुर्याउनु पऱ्यो जस्तो लाग्छ। यसले गर्दा यो जति बजेटहरू निकाले चाहिँ सही भएको छ जस्तो लाग्छ, किनभने सबै क्लियर हुनुपर्छ, देखिनुपर्छ, जसले गर्दा कहाँबाट के भइरहेछ भन्ने कुरो एकदम
क्लियर छर्लङ हुनुपर्छ जस्तो चाहिँ लाग्छ. लुगाहरू जस्तै नेपालमा होइन विदेशमा नि जुन फिल्म चल्यो दुई घन्टापछि रिपोर्ट त हामीले आ देख्छौँ नि त, यति पैसा यति भयो भने भनेर देख्छौँ विदेशतिर हलिउड बलिउडमा भने हाम्रो नेपालमा देख्दा चाहिँ के बिग्रेको जस्तो लाग्छ मलाई चाहिँ. नाम लिऊ न छक्क पञ्चकको ब्रान्ड भइसकेपछि हेर्ने नजर फरक, शोभित बस्नेतको अथवा बस्नेत परिवारको ब्रान्ड भएपछि हेर्ने नजर फरक रहेछ. तपाईँलाई लाग्छ शोभित बस्नेतको फिल्म त हो नि के राम्रो होला भन्ने चाहिँ चलचित्र कर्मीहरूले कतिपय भन्ने. म यसो भन्न चाहन्छु, छक्का पन्जा ब्रान्ड भयो तर ब्रान्डभन्दा अगाडि 20-25 फिल्म त दीपक राजगिरी त चल्दै नचलेर बाहिर आउट भए मान्छे हो नि त. एउटा हरेकको समय आउँछ. दीपक राजगिरीजी 25 स्ट्रगल गर्दा गर्दा ऊ एउटा इस्ट्याब्लिस भयो कति भन्दा लगभग 20 ऊ इस्ट्याब्लिस भयो. उसलाई त्यो छक्का पन्जा उसले तुरुन्त ब्रान्ड भएन. दीपक राजगिरी दीपाकश्रीको 20 अथक प्रयासपछि एउटा ब्रान्ड भएको पहिलो कुरो. दोस्रो कुरो, मैले चलचित्र बनाउँदा के गर्छु भन्दा मलाई जहाँसम्म लाग्छ मेरा चलचित्रहरू अहिलेसम्म घाटामा गएको जस्तो चाहिँ लाग्दैन. यहाँ चाहिँ कस्तो भने फिल्म बनाएर एक रुपियाँ नआएर सिद्धि प्रड्युसर हराएका छन् भने म आज 30 नन स्टप चलचित्र बनाइरहेको छु. किन भन्दा एक किसिमको चलचित्र बनाएको छु जुन दर्शक आएर एउटा एक किसिमको लगानी कभर गरेर केही नाफा पनि दिलाइदिनु भएको छ. यही भएर मैले अघि के भनेको थिएँ, यो 10 मैले किन फिल्म बनाइनँ भन्दाखेरि जुन मैले काम गर्थेँ पहिला त्यो काम गरेर हुन्न, जुन अब काम गर्छु त्यसले चाहिँ मलाई दिगो लानुपर्छ. त्यो दिगो लानुको लागि चाहिँ मैले जयो बनाएको छु होइन. यसले गर्दा मैले पनि भनौँ न कर्णवीर अग्निपथ आर्मी दुर्गाको ब्रान्ड बनाउन सक्थेँ, तर किन भन्दा होइन अहिलेको अनुसार फेरि म यसलाई अब ब्रान्ड बनाउँदै लान्छु भनेर त्यसरी अगाडि बढिरहेको छु म चाहिँ अहिले. सलोनको मात्रै हो भनेर अथवा सलोनलाई हेर्दा नायकको भनेर आउँछ नि, कतिपय नायिकाको भनेर आउँछ नि. त्यो भनेर जाँदाखेरि समग्र एकजना दुईजनाको आर्टिस्ट लिँदाखेरि यो बारम्बार मैले धेरैचोटि भनेको छु, यो फिल्म भनेको 5 फिल्म हो भनेको छु मैले. यो फिल्ममा 5 मेजर क्यारेक्टर, अरू भनेको सबै आउने जानी हो. ऊ माउसेजी हुन्छ, माउसेजी, निशाजी, अर्पणजी, सलोन, केकी, यो 5 मात्र फिल्म जुन अब भदौ 8 भनेपछि हामी 6 प्रिमियर त गरिहाल्छौँ. जय हो भने फिल्मको 5 फिल्म हो, 5 घुमेको छ. भोलि सलोन मात्रै भन्दाखेरि फिल्म चल्दैमा सलोन चल्ने यस्तो भने जस्तो फिल्म चल्यो भने त्यसका सानो क्यारेक्टर पनि चल्छ, चलेन भने कोही पनि चल्दैन. मैले चाहिँ जयलाई चाहिँ 5 फिल्म बनाएको छु. मैले हरेक प्रचारमा 5 बराबर किन ठाउँ दिएको छु भन्दा यो 5 मैले जयलाई बोकेर हिँडेको छु. यसका डाइरेक्टरले यही 5 बोकेर हिँडेको छ. पढ हाम्रो क्यामराम्यान सौरभ लामाले यही 5 नै राम्रोसित कैद गर्नुभएको छ र उहाँ 5 पनि यो फिल्ममा मिहिनेत गरिदिनु भएको छ. जय हो एकजनाको फिल्म होइन, आर्टिस्टमा 5 यो फिल्मलाई डोडाउने काम गरिरहनु भएको छ. त्यही भएर जहाँ पनि मैले 5 प्रचारमा नछोडेको कारणले त्यही भएर हो. म त एउटा कलाकार मान्छे हो, अरूको रोजाइ कस्तो छ मलाई थाहा छैन. मेरो त कस्तो हो भन्दाखेरि मेरो उपस्थिति कस्तो रहन्छ सिनेमामा, कलाकारको रूपमा अब गेस्ट आर्टिस्ट किन नहोस् या एक सिनको नहोस् या एउटा सर्टको किन नहोस्, मेरो अर्थ त्यहाँ कतिको रहन्छ भनेर खोज्ने हो मैले. अब त्यो पहिलो मेरो आधार त्यही नै हो, सिनेमा रोज्नुको पहिलो आधार त्यो हो. अब बाँकी अब डिरेक्टर चुज गर्ने, अब म कुन चाहिँ कलाकार हो र मैले डिरेक्टर चेन्ज के अरे रोजेर भनौँ न अभिनय गर्ने. अब अघि नै भनिसक्नुभयो तपाईँहरूले ब्रान्ड भएको चाहिँ सिनेमा हाउसहरूको रोजेर मात्रै मैले सिनेमा गर्ने भन्ने त त्यो औकातको कलाकार त म होइन होला जस्तो लाग्छ. त्यसले गर्दाखेरि सिनेमामा मेरो उपस्थितिले के गर्छ भन्ने नै हो पहिलो कुरो. अब ठ्याक्कै लुगाई सोधेँ होइन, लगानी भएको म यही भन्न चाहन्छु, मेरो 2 फिल्म रिलिज हुन बाँकी छ, एउटा जय हो एउटा बद्रीबहादुर. म कहिले पनि ढाँट्दिनँ, म ढाँटेर कुरानी गर्दैन. मैले प्रष्ट बोल्ने भए भएर मेरो धेरै मान्छे दुश्मन पनि छन् यसले प्रष्ट बोलिदिन्छ भनेर. बद्रीबहादुर मेरो रिलिजको लागि तयार छ, जय हो नि रिलिज तयार छ. जय हो फिल्म मैले जुन बजेटमा बनाएको छु त्यो फिल्ममा मैले बद्रीबहादुर जस्तो 4 फिल्म चाहिँ बनाइदिन्छु फेरि.
प्रष्ट कुरा गर्दा त्यसरी चाहिँ मैले खर्च गरेको छु हैन यो चाहिँ भन्नु न अब आर्टिस्टहरु गर्दा खेरि सबैहरु गर्दा शूटिंग अब एउटा मुस्ताङमा गएर एक एक महिनासम्म 150 जनाको युनिट बस्दा खेरि अहिलेको आर्टिस्टहरु छ मैले अघि भनि हालि उहाँहरुको रेटको कुरा गर्दा अब कहाँ कहाँ आकाश सुनि छन् हैन तर पनि काम गर्दिनु भयो जस्तो केकी जीले मलाई जस्तो लाग्छ झिङ्गेदाउ पछि कुनै पनि फिल्म गर्नु भएको थिएन उहाँले पनि कुरिराख्नु भएर चाहिँ कुनै राम्रो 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 भने यो फिल्म देख्छ उहाँले ग्यापपछि एउटा फिल्म गरिदिनु भयो अर्पणजीले नि एउटा ग्यापपछि यो फिल्मलाई गरिदिनु भयो सायद सबै टिमहरू देखेर सबै यो तरिका स्टोरीहरू देखेर होला होइन मैले यो भन्नु न जयो जतिको लगानी मैले आजसम्म जति पनि फिल्म बनाउँथेँ त्यो सबै फिल्महरू जयोको लगानीमा चाहिँ मैले तिनवटादेखि चारवटा त बनाउँछु त्यसरी खर्च चाहिँ गरेको छु मैले एउटा एभरेज फिल्म भनेको तपाईँको अब यही कुरा त मिल्न आएको छ एभरेज फिल्म भनेको तपाईँको 35-40 लाख त खर्च भइहाल्छ अब यसको तिनवटा चारवटा हिसाब गर्नु त्यति चाहिँ पुगेको छ यसमा जुन रिलिज पछि देखिन्छ भने अब यो अन्तिममा चाहिँ यो रिटर्न भन्छ नि लगानी गरेपछि रिटर्नको यसको चाहिँ कति कन्फिडेन्ट हुन्छ एज अ मेकर होइन यो यसरी मिडियामा चाहिँ बोल्दै गर्दाखेरि चाहिँ अब नेपाली चलचित्रलाई पहिलेदेखि पनि भनेको छ कि अलिकति रिटर्नका लागि च्यालेन्ज नै छ भनिन्छ आज रिटर्नको कुरा गर्दा जयबाट शोभित बहनेत मैले फिल्म बनाउन थाले 30 वर्ष हुन लाग्यो म आजसम्म टिकेको कारण के भन्दा फिल्म रिलिज हुनुभन्दा पहिले नै रिटर्नको म एउटा ग्यारेन्टी चाहिँ बनाउँछु हेर्नुहोस् धेरैजनालाई थाहा नभएर डुबिरहेको छ म कुनै अरबपतिको छोरो होइन कि जो बारम्बार फिल्म रिटर्न नभए पनि बनाइराख्न सकौँ म जहिले पनि त्यो रिटर्नको ग्यारेन्टी मेरो फिल्म कुन लेभलमा बनाएछ र कति लगानी भएको छ त्यसको रिटर्न कसरी भनेर यसले गर्दा जयको कुरा गर्दाखेरि पनि एउटा मेरो जति लगानी भए पनि रिलिजको एक दिन अगाडिसम्म मैले चाहिँ कभर गरिसकेको हुन्छु प्रष्ट कुरा टिजरहरू हेर्नु त्यहाँ पनि मेरा धेरै स्पोन्सरहरूका मैले लोगो राखेको छु जुन हलसम्म आइपुग्दा अर्को 9-10 वटा थपिएका छन् होइन भन्न खोजेको त्यो एउटा स्पोन्सरहरू उसबाट नि मैले धेरै नै निकालिसकेको हुन्छु किनभने म बाँच्नुपर्छ म डुब्न सक्दिनँ यो करोडौँको लगानी डुबेर म फेरि एकदम केही पनि नहुने घर बच्चालाई खाना पनि दिन नसक्ने हुन सक्दिनँ म काम गर्नुपर्छ मैले स्पोन्सरहरूबाट निकालेको हुन्छु कति चिजहरू डिजिटल राइटबाट निकालेको हुन्छु विदेश राइडबाट निकाले हुन्छु र म जहिले पनि फिल्म बनाउँदा चाहे पहिला मैले 30 वर्ष अगाडि मन फिल्म बनाऊँ र अहिले जय बनाऊँ म चाहिँ रिटर्नको ग्यारेन्टी भएर अब रिलिजको डेटसम्ममा मेरो लगानी उठ्यो भनेपछि मात्रै म जब अनि फिल्डमा जान्छु त्यही अनुसार जयको पनि मैले जति लगानी गरेँ नि त्यसको लगानी चाहिँ एक किसिमले मैले कभर गरिसकेको छु र यो जतिजनाले हेर्नुपर्छ जसले फिल्म बनाउँदै हुनुहुन्छ तपाईँ चलेपछि मेरो फिल्म यति कमायो भनेर हावाताला नबस्नुहोस् यहाँ 2% फिल्म पनि चल्दैन 98% निर्माता डुब्छन् पहिला आफ्नो ग्यारेन्टी गर्नुहोस् अनि फिल्म बनाउनुहोस् चलाउनुहोस् भन्न चाहन्छु कसैको कुरामा नलाग्नुहोस् भन्न चाहन्छु जयको पनि मैले त्यो अनुसारले एउटा सेफ भएर चाहिँ अगाडि बढेको छु जसले गर्दा म तुरुन्तै फेरि अर्को फिल्म बनाउन चाहिँ सक्छु तपाईँ आफैले भनिहाल्नुभयो सबै सिनेमाहरू आर्ट हुन् चाहे त्यो कमर्सियल रूपमा चल्ने होस् चाहे एकदमै आर्टिस्टिक मुभी भनेर आर्ट मुभी भनेर बनाइएका सबै सिनेमाहरू आर्ट नै हुन् मेरो सवालमा मलाई के लाग्छ भने सिनेमा भनेको हेर्ने दर्शकहरूलाई या आम दर्शकहरूलाई चाहिँ एउटा विश्वसनीयता पैदा गर्न सक्नुपर्छ कि त्यो विश्वसनीयता पैदा गर्नु नै सबैभन्दा ठुलो विजय हो जस्तो लाग्छ मलाई त्यो अन्तत अब अहिले आएर त पैसासँग जोडिएको छ सबभन्दा चाहिँ सिनेमाको सफलता त्यो सिनेमाको विश्वसनीयतासँग चाहिँ जोडिन्छ जस्तो लाग्छ त्यसकारण अब मेरो बाटो मेरो वे भनेको आम दर्शकलाई विश्वसनीयता जगाउनु या बनाउनु हो अब पैसा अथवा त्यो कतिको आर्टिस्टिक भयो या भएन भन्ने कुराहरू त त्यो दोस्रो तेस्रो कुराहरू होला जस्तो लाग्छ ओके सो
एउटा बेला हुँदो रहेछ मान्छेलाई यो बन्छु यो गर्न सक्छु भन्ने खालको रहेछ त्यो गायकी चाहिँ अहिले तुरुन्तै त छैन मेरो सकियो होइन मेरो दिमागबाट उडिसकेको छ तैपनि अब अत्यन्तै राम्रो गीत चाहिँ अब समजित सरले चाहिँ अत्यन्तै रमाइलो एकदम मजाको चाहिँ गीत चाहिँ अब बनाइदिनु भएको छ होइन अब त्यो गुनगुनाउनलाई चाहिँ सक्छु अब त्यसको एकदमै प्रभाव सिर्जना गर्न सक्दिनँ होला है गाइदिनु न त जोमसोङको डाँडैमा हिउँ खेल्न जाने कि तिम्रो मेरो तस्बिर खिच्न दोर्जेलाई लाने कि नभए सेल्फी खिचौँला गाला जोडौँला ओर्छुच्चो पारेर निचासौँला ओर्छुच्चो पारेर निचासौँला ए जोमसोङको डाँडैमा थ्याङ्क यू धन्यवाद जय हो जय हो।